यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर अरेस्ट गर्नुभयो उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ? आतंककारी भनिएको छ, यो संविधान अनुसार सदन चलिरहेको छ, यो सदन अगाडि बढिरहेको छ, यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ, कसरी सम्भव हुन्छ? यो यस कारण यो विषयवस्तुमा म सम्माननीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारवाही गरिनुपर्छ। यसरी राख्न पाइँदैन, आतंककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? माननीय सदस्य हितराज पाण्डे, यहाँको भनाइबाट ध्यान आकर्षण भयो, यहाँको नियम आपत्ति होइन, आएका कुरामा प्रतिवाद देखियो, त्यसले गर्दा माननीय सदस्य बस्नुहोस्। म भन्न चाहन्छु देख्छ, तर सरकारको गृहमन्त्रीको प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती सिसी क्यामेराहरू डिलिट गरिएका होलान्, ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान्, ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होलान्, नत्र भने किन देखिँदैन? देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउनुहुन्छ, उहाँहरूले पक्रने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय, मेरो माग के हो भने सभामुख महोदय, महोदय यस पछाडि सभामुख महोदय मार्फत बिपी कोइरालाको आत्मालाई सम्मान गर्दै न्यायमूर्तिहरूले न्यायालयले मलाई दिनुभएको न्याय कस्टडीबाट रिलिज गरेर तारिखमा राखिदिनु भएकोमा समेत उहाँहरूलाई समेत म यो सदन मार्फत सभामुख महोदय मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय नाजीकालीन हिटलरको पालाको एउटा कविता सुनाउन चाहन्छु। अन्तत ती मलाई लिन आए भन्ने शीर्षकमा यो कविता रहेछ। यो पादरी मार्टिन निमोलारले लेख्नुभएको कविता। सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए, म मौन बसेँ। सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए, म मौन बसेँ, किनभने म कम्युनिस्ट थिइनँ। त्यसपछि उनीहरूले यहुदीहरूलाई आँखा लगाए, मैले केही बोलिनँ, किनभने म यहुदी पनि थिइनँ। पछि उनीहरू प्रोटेस्टेन्टहरूलाई सखाप पार्न आए, म क्याथोलिक थिएँ, त्यसैले म केही बोलिनँ। अन्तत ती मलाई लिन आए, तर त्यतिन्जेल कसैका लागि बोलिदिने कोही बचेकै थिएनन्। यो पादरी मार्टिन निमोलार भन्ने जर्मन एकजना कविले लेख्नुभएको यो कविता हो। सभामुख महोदय, मेरो घटनाको विवरण कस्तो छ भने पच्चिस गते करिब 2:15 दुईजना अज्ञात मान्छेहरू सिभिल ड्रेसमा मेरो घरमा आउनुभयो र उहाँहरूले मलाई हामी सिआइबीबाट आएको भनेर भन्नुभयो। अनि मैले तपाईँहरूले मलाई राख्ने गरी लानुहुन्छ होला होइन, म कपडाहरू बोकौँ भनेर भने हुन्छ बोक्नुहोस् भन्नुभयो। मैले कपडाहरू प्याक गरेँ, कोठामा गएँ, माथि बेडरुममा जाँदा पनि छोड्नु भएन, बेडरुममै जानुभयो उहाँहरू दुवैजना। अनि मैले कपडा लगाएँ, म हिँडेँ। त्यति बेला मलाई मेरो दिमागमा के आएन भने श्रीमान सभामुख महोदय,
मैले त्यो पकडाउ पुर्जी माग्नु पर्छ भन्ने पनि आएन। बाटामा आएपछि एकजना पत्रकार साथी माधव चौलगाई भन्ने मित्रले मलाई सम्झाउनु भयो, अजय बाबु शिवाकोटी भन्ने मेरो केन्द्रीय सदस्यले पनि सम्पर्क गर्नुभयो र सम्झाउनु भयो, सभामुखको स्वीकृति छ कि छैन, नम्बर वान तपाईँलाई एरेस्ट गर्ने कुरामा, नम्बर टू पक्राउ पुर्जी तपाईँलाई दिएको छ कि छैन भन्दा दुइटै कुरा थिएन। मैले उहाँसँग मागेँ, सिआइपीका ती इन्सपेक्टर भाइ पश्चिमतिरका एकजना जोशी भाइ हुन्, उनीसँग मैले मागेँ, उहाँलाई भने सर मलाई दिनुहोस्, उहाँले दिनुभएन। मलाई 2:45 करिब घरबाट गिरफ्तार गरिएको थियो र मलाई ल्याएर एउटा घर, त्यो चाहिँ यो एम्बासडर होटलको अपोजिटपट्टि छ, त्यो खाली एकदम ठुलो बङ्गला रहेछ, त्यहाँ खाली कोही पनि थिएन, मान्छे पनि थिएन, म एउटा मात्रै मान्छेलाई त्यहाँभित्र राखियो र 5:52 जाँदा पटक पटक मैले झगडा गरिसके पछाडि मैले भने उहाँहरूलाई मलाई तपाईँले दिनुपर्छ, म लोगोमा थिएँ, मैले भने म यो सांसदको लोगो हो तपाईँलाई म देखाउन चाहन्छु, म क्रिमिनल होइन, म अपराधी होइन, मैले बलात्कार गरेको होइन, मैले चोरी गरेको होइन, तपाईँको आरोप के हो म थाहा पाउँ, र मैले सुन तस्करी गरेको छैन भने मैले के कारणले म गिरफ्तार भएको छु भन्ने कुरा थाहा पाउने मेरो अधिकार हो भनेर मैले भनिसके पछाडि बल्ल बल्ल उहाँहरूले 5:52 जाँदाखेरि मलाई चाहिँ करिब करिब 3-4 घन्टाको कति भयो 3 घन्टा राउन्डको फरकमा अनि एउटा पत्र दिनुभयो। मैले त्यो समय पनि त्यो पत्रमा नोट गरेको छु सभामुखमध्ये, त्यो पत्रमा मैले समय नो मलाई समय नलेख भन्दै हुन्थ्यो उहाँहरूले, मैले भने म समय रिसिभको समय लेख्छु भने। त्यस पछाडि सभामुखमध्ये उहाँहरूले मलाई लाने बेलामा मैले भने म एकपल्ट मिडियामा क्यामेरामा बोल्छु भने उहाँले दिनुभएन, मलाई हातपात गर्नुभयो सभामुखमध्ये, मलाई हातपात गर्नुभयो र त्यस पछाडि मलाई एउटा गाडीमा राखेर साँझ राति करिब 8-9 बजीतिर उहाँहरूले मलाई प्रहरी तालिम केन्द्र सिबिआईको अफिसमा लानुभयो। त्यहाँ लगिसके पछाडि अहिलेको सुन तस्करीमा मुछिएका दावा भन्ने जो साथीहरू छन् तिनीहरू र यो ललिता निवासवाला काण्डमा परेका साथीहरूलाई जहाँ अपराधी मान्छेहरूलाई राखिन्छ त्यो कस्टडीमा रातभरि थुन्नुभयो, त्यहीँ राख्नुभयो। र पहिला त मलाई एआइजी साहबले उहाँले चाहिँ खाना त घरबाट ल्याउन पाइँदैन भनेर भन्नु, मैले भने म अलिकति बिरामी छु, मलाई डायरिया भइरहेको छ, फिभर आइरहेको छ, त्यस कारणले मलाई घरबाट खाना ल्याउने अनुमति दिनु पऱ्यो भनेपछि, अनि उहाँले मान्नु भएन, करिब करिब आधी घन्टा जति उहाँसँग मेरो भनामन भयो, राम्रो डिस्कसन भयो र मैले अन्तिममा उहाँलाई के भने तपाईँ मलाई खाना दिनुहुन्न भने म निवस्त्र म अन्डरवेयर मात्रै लगाएर म चाहिँ आमरण अनसन बस्छु भनेर मैले उहाँलाई भने। त्यो भनिसके पछाडि उहाँले मलाई खानेकुरामा एलाउ गर्नुभयो पछि र मेरो घरबाट खाना आयो र म खाना खाएर राति करिब 12 बजीतिर त्यहाँ सुतेँ। सुतेर भोलिपल्ट उठेँ, सभामुखमध्ये लामो हुन्छ त्यस कारणले मैले छुट्याएर भन्न चाहेँ, भोलिपल्ट फेरि मलाई उहाँहरूले चाहिँ जिल्ला अदालत लाने तयारीमा हुनुहुन्थ्यो, मलाई के पनि थाहा थिएन भने हिरासतमा राख्नको निम्ति अर्को पत्र दिनुपर्दो रहेछ भन्ने मलाई पनि थाहा थिएन। तर उहाँहरूले के गर्नुभयो भने म जब भ्यानमा मलाई चढाउनु भयो करिब 3 बजे अराउन्डमा भ्यानमा चढाइसके पछाडि भित्र बोलाउनु भयो र अनि मलाई यहाँ साइन गर्नुहोस् यो पत्रमा भन्नुभयो, मैले साइन गरेँ, फेरि मैले समय लेखेँ, त्यो पत्रमा पनि मैले समय लेखेको छु। 23 घन्टा पछाडि मैले करिब करिब 24 घन्टाको छेउछाउ पाउने 24 घन्टामा मलाई उहाँहरूले त्यो चाहिँ हिरासतमा राख्ने अर्को पत्र दिनुभयो र मैले त्यहाँ समय नोट गरेको छु सभामुख महोदय। र अब अदालत गइयो अनि सरकारी वकिलमा गइसकेपछि मलाई त्यहाँ पनि हातपात गर्नुभयो बाहिरपट्टि, किन गर्नुभएको रहेछ भन्दाखेरि त त्यो जुन पत्र छ त्यो उहाँहरूले अघिल्लो दिन दिनुपर्ने पत्र रहेछ, त्यो त 26 गते लेखिहाल्नुभयो उहाँहरूले, त्यो पत्रमा प्रश्न लेखिएको छ सभामुखमध्ये, मसँग सकल पत्र छ 26 गते उहाँले त्यो इलिगल काम हो, त्यो टोटल्ली कम्प्लिटली अघिल्लो दिन मलाई दिनुपर्थ्यो उहाँहरूले, र उहाँहरूले त्यो मेरो यहाँ चाहिँ यो सबै कोट सोट सबै तान्नुभयो, धकेल्नुभयो, हातपात गर्नुभयो र मलाई चाहिँ खल्तीमा भएका सबै कागजपत्र थुत्नुभयो। तर लकिली मैले त्यो पत्र यहाँ राखेको रहेछु पट्याएर, यहाँ उहाँहरूले हात लाउनु भ्याउनु भएनछ र त्यो पत्र जोगियो र पछि मैले बाटोमा मेरो वकिललाई दिएँ लुकाएर र त्यो मैले अदालतमा पेस गरेँ। र सभामुख महोदय त्यति भइसके पछाडि मैले सरकारी वकिलको अफिसमा गएपछि सरकारी वकिलको डायरीमा मैले नोट गराएँ कि मलाई यहाँ बाहिरपट्टि हातपात भएको छ, त्यहाँ पनि भएको छ भनेर, उहाँले गर्न मान्नु भएको थिएन। मैले भने म तपाईँ पनि न्यायमूर्ति हो, तपाईँ सरकारी वकिल हो, तपाईँले मेरो कुरा दर्ज गरिदिनुपर्छ, लेखिदिनुपर्छ भनेर भने र उहाँले लेखिदिनुभयो, दर्ज गर्नुभएको छ र सरकारी वकिलको फाइल तपाईँले मगाएर हेर्नुभयो भने पाउनुहुन्छ। सभामुख महोदय, यो देश संविधानको अधीनमा रहेर प्रजातान्त्रिक व्यवस्था अन्तर्गत नेपाली जनताले मत दिएर चुनिएर यो सदनमा आएको सभासद हो म तपाईँहरू जस्तै, र यो डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरूले सांसद हो म, डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रा अग्रजहरू बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता धेरै हाम्रा नेताहरूले अग्रजहरूले वर्षौँ वर्षसम्म जेल सजाय भोगेर ल्याएको डेमोक्रेटिक सिस्टम हो यो, र त्यो सिस्टमभित्रको म सांसद हो।
आदरणीय सभामुख महोदय, यो राज्य सत्ताले, यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ माननीय सदस्य टुङ्ग्याउनुहोस्, यो मुलुकका सुन तस्करहरूका नायिकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतङ्ककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय, सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउनुहुन्छ, उहाँहरूले पक्ड्ने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय, मेरो माग के हो भने, मेरो माग के हो भने सभामुख महोदय, यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने, यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु, म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। धन्यवाद। थ्याङ्क यू। माननीय सदस्य मानवीर राई, यो साइडबाट उठिरहनु भएको माननीय सदस्यहरू, म मानवीर राईलाई बोल्न दिन्छु, त्यस पछाडि म अन्य मान्यहरूलाई दिन्छु। मानवीर राई, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्, त्यस पछाडि म मान्यजीहरूलाई समय दिन्छु। सामान्य सभामुख महोदय, अहिले मैले समय मानवीर राईलाई दिएको छु। यो मुलुकमा सरकार स्वेच्छाचारी छ कि छैन, यो मुलुकमा सरकारले सबैको अधिकार संरक्षण गर्छ कि गर्दैन भन्ने कुरा अहिले देखिएको हरकतहरूले झल्किरहेको छ, देखिरहेका छौँ। त्यसैले यो सरकार कुन ढङ्गले गइरहेको छ भने, आज सभामुख पनि आफै, न्यायाधीश पनि आफै, सबै चिज यो मुलुकको सबै बागडोर मै हो र म सरकार बाहेक अरू कसैको केही रहँदैन भन्ने ढङ्गले गइरहेको छ। त्यसो भएको हुनाले यो सरकारको रवैयालाई म विरोध गर्न चाहन्छु, नेकपा एमाले विरोध गर्न चाहन्छ। सम्माननीय सभामुख महोदय, आज मुलुक, आज देश तातिरहेको छ सुन प्रकरणले। आज सामाजिक सञ्जाल देखिनु, सारा देश विदेशमा आज नेपालको भूमि, नेपालको एउटा एयरपोर्ट चाहिँ सुन तस्करहरूको ट्रान्जिटको रूपमा आज विकसित भइरहेको छ। यसले देश विदेशका नेपालीहरूको नियम आपत्ति छ। माननीय सदस्य एकजनाले राख्नुहोस्, को राख्नुहुन्छ? नियम आपत्ति, के नियम आपत्ति हो त्यो राख्नुहोस्। माननीय सदस्य, के नियम आपत्ति हो, केमा नियम आपत्ति हो त्यो राख्नु पर्यो। माननीय सदस्य, सम्माननीय सभामुख महोदय, नियम आपत्ति यो नियम 26 यो सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ? आतङ्ककारी भनिएको छ, यो संविधान अनुसार सदन चलिरहेको छ, यो सदन अगाडि बढिरहेको छ, यतिखेर एउटा माननीयले प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने कुरा कसरी आउने हुन्छ, कसरी सम्भव हुन्छ यो? यस कारण यो विषयवस्तुमा म सम्माननीय सभामुख महोदय, यो रेकर्डबाट हटाइनुपर्छ र कारवाही गरिनुपर्छ। यसरी राख्न पाइँदैन, आतङ्ककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ सम्माननीय प्रधानमन्त्री? सम्माननीय सभामुख महोदय, माननीय सदस्य हितराज पाण्डे, यहाँको भनाइबाट ध्यान आकर्षण भयो, यहाँको नियम आपत्ति होइन, आएका कुरामा प्रतिवाद देखियो, त्यसले गर्दा माननीय सदस्य बस्नुहोस्। माननीय सदस्य मानवीय राई, आफ्नो कुराहरू टुङ्ग्याउनुहोस्। सम्माननीय सभामुख महोदय, हामीले अहिले यो मुलुकले चर्चा यो पाइरहेको छ कि नेपाल सुन तस्करहरूको ट्रान्जिट पोइन्ट भइरहेको छ, त्यो सरकारले देखिरहेको छैन, आज गृहमन्त्रीले देखिराख्नु भएको छैन, आज प्रधानमन्त्रीले देखिराख्नु भएको छैन यो मुलुकमा। त्यसैले यो मुलुकमा अहिले आज नेपाली दाजुभाइ दिदीबहिनीहरू
खाडीका मुलुकमा दुःखले बेरोजगारीका कारणले जहाँ गएर चाहिँ फर्किनुहुन्छ, आउँदाखेरि यहाँ रेमिटेन्स बुझाएर उहाँ आउनुहुन्छ, फर्किँदाखेरि आफ्ना आमालाई चेलीबेटीहरूले दिदी बहिनीहरूले एक तोला सुनमाथि एक लाल मात्रै व्रत भयो भने त्यहाँको सिसी क्यामेराले देख्छ, त्यहाँको प्रहरीले निगरानी गर्छ, त्यहाँको राजस्व अनुसन्धान विभागले पक्राउ गरेर उसलाई अनुसन्धानमा राखिन्छ र सुन पनि सुनलाई निगरानी गरिन्छ भने एउटा दाजुभाइहरूले आफ्ना श्रीमतीलाई आफ्ना चेलीलाई आफ्ना आमालाई आधी तोला सुनभन्दा एक लाल दुई लाल मात्रै व्रत भयो भने त्यो सुन राज्यले खोज्छ, निगरानीमा राख्छ, उनलाई मुद्दा चलाइन्छ भने आज एक क्विन्टल सुन, एक क्विन्टल भन्दा माथि सुन पटक पटक यो एयरपोर्टमा आउँछ। त्यतिखेर यहाँका प्रहरीले, यहाँका सिसी क्यामेराले, यहाँका मेसिनले, यहाँका राजस्व अनुसन्धान विभागले देख्न नसक्ने विषय हो र म भन्न चाहन्छु देख्छ तर सरकारको गृहमन्त्रीको प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती सिसी क्यामेराहरू डिलिट गरिएका होलान्, ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान्, ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होलान्, नत्र भने किन देखिँदैन। आज यो सन्दर्भ यो ढङ्गले विकसित हुँदै आएको छ। त्यति मात्र होइन, हाम्रा यो सुन प्रकरणमा आज चर्चा परिचर्चा विभिन्न पत्र पत्रिका प्रहरीहरूले भन्न थालेका छन्। पूर्व सभामुख हाम्रा कृष्ण बहादुर महारा बाउ छोराको कल डिटेल हेर्दाखेरि पनि थाहा हुन्छ कि उहाँहरूले भनिराख्नु भएको छ, सामाजिक सञ्जालले भनिराख्नु भएको छैन, एकपटक होइन, 22 पटक होइन, दुई सय पटकसम्म कल डिटेलमा कुरा गरिन्छ, तस्करहरूसँग कुरा गरिन्छ। उनीहरूलाई किन पक्राउ गरिन्न, किन अनुसन्धान गरिन्न, त्यो अनुसन्धान गर्न जरुरी छ। त्यसैले सत्ताको प्रभाव, सत्ताको दबावको कारणले सारा संयन्त्र आज निष्क्रिय भएको छ। त्यसो भएको हुनाले सरकारले जुन भ्रष्टाचारको अभियानमा जुन मैले गरिरहेको छु म गर्छु भनिराख्नु भएको छ, त्यो विषय सान्दर्भिकता छैन, विश्वसनीयता छैन। त्यसैले यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भने हाम्रो माग छ, हाम्रो दाबी कायम छ, यो विषय अगाडि नबढुन्जेलसम्म हाम्रो विरोध कायम छ। अन्तमा म भन्न चाहन्छु मान्य सदस्यहरू, अन्तमा भन्न चाहन्छु मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ, मान्य सदस्यहरू आसन ग्रहण गरौँ र नियमित हाम्रो कार्यसूची अन्तर्गत शून्य समयको कार्यक्रमलाई अगाडि बढाउँ। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो नियमित कार्यसूचीमा जानको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर हामी नियमित कारवाहीमा अगाडि जाउँ, हाम्रो कार्यसूचीमा जाउँ। धेरै मान्य सदस्यहरूले आपत्ति गर्ने, आफ्ना कुराहरू राख्ने समय मागिरहनु भएको छ, आफ्ना कुराहरू राख्न चाहिरहनु भएको छ, त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
माननीय सदस्यहरु तपाईहरुका माग तपाईहरुका भनाई तपाईहरुका कुराहरु हामीले सुनिरहेका छौं। अब माननीय सदस्यहरु आसन ग्रहण गर्नुहोस्। त्यस पछाडि हामी हाम्रो नियमित कार्यवाहीलाई अगाडि बढाउँ र यो सदनलाई सञ्चालन गर्नको लागि मानिजहरु आसन ग्रहण गरेर सहयोग गर्नु हुन म अनुरोध गर्छु। माननीय सदस्यहरु आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरु सूचीबाट हटाइएको बेवरा जानकारी गराउँछु। माननीय सदस्यहरु अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल भाद्र 3 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।